नमस्ते। आज हामीले लोकसेवाको आइक्यू पोर्सनमा सोधिने नम्बर सिक्वेन्सको पार्ट 1 को बारेमा चर्चा गर्नेछौँ। पार्ट 1 मा हामीले बेसिक नम्बर सिक्वेन्सको बेसिक सिक्वेन्शियल क्वेशन्सहरू कस्तो किसिमको आउँछ ती क्वेशन्सहरूलाई हेर्नेछौँ र केही आइडियाहरू चाहिँ बिल्डअप गर्नेछौँ। ल त सुरु गरौँ। सुरुमा कमन डिफरेन्स भएको क्वेशन कस्तो आउँछ त्यसलाई हेरौँ। कमन डिफरेन्स भन्ने क्वेशनमा कस्तो क्वेशन आउन सक्ला, कसरी कमन डिफरेन्स निकाल्ने र कसरी अर्को टर्म पत्ता लगाउने ती कुराहरूलाई यसमा हेर्नेछौँ। सो हामीसँग एउटा सिक्वेन्स छ 1 5 9 13 17 21। यसमा 1 र 5 को बीचको डिफरेन्स हेर्ने हो भने 4 रहेको छ। त्यसैगरी 5 र 9 को बीचको डिफरेन्स पनि 4, 9 र 13 बीचको डिफरेन्स पनि 4 नै रहेको छ। 13 र 17 को बीचको डिफरेन्स पनि 4 नै रहेको छ। 17 र 21 को बीचको डिफरेन्स पनि 4 नै रहेको छ भने यसपछि आउने टर्मको पनि डिफरेन्स कति हुनुपर्छ? 4 हुनुपर्छ। किनभने सबैको कमन डिफरेन्स 4 रहेको छ भने 21 पछि आउने जुन नम्बर हुन्छ त्यो नम्बरको डिफरेन्स पनि कति हुनु पर्यो? 4 हुनु पर्यो। इट मिन्स हामीले 21 मा 4 जोड्नु पर्यो डिफरेन्स 4 भएपछि। सो कति हुने भयो त? 21 र 4 ले 25 हुने भयो। यसरी कमन डिफरेन्स पत्ता लगाइसकेपछि अब आउने नेक्स्ट टर्म के होला त्यो सजिलैसँग कमन डिफरेन्सबाट हामीले पत्ता लगाउन सक्छौँ। कमन डिफरेन्समा कहिले 4, कहिले 5, कहिले -1, कहिले -2, कहिले 1 2 यसरी चाहिँ फरक किसिमका नम्बरहरू चाहिँ आइरहन्छन्। तर कमन डिफरेन्समा जुन डिफरेन्स सुरुको टर्ममा पाइन्छ प्रत्येक टर्ममा त्यही डिफरेन्स यथावत रहेको हुन्छ। अब कुरा गरौँ कमन रेसियोको बारेमा। कमन डिफरेन्स जस्तै कमन रेसियो कस्तो हुन्छ त्यसलाई हेरौँ। सो हामीसँग एउटा सिक्वेन्स छ 1 2 4 8 16 32। सो सुरुको 1 र 2 को रेसियो 1 × 2 गर्दा 2 भयो। त्यसैगरी 2 र 4 मा 2 × 2 गर्दा 4 भयो। 4 र 8 मा 4 × 2 गर्दा 8 भयो। 8 र 16 मा 8 × 2 गर्दा 16 भयो। 16 × 2 गर्दा 32 भयो भने अब आउने नम्बरमा के हुनु पर्यो त? फेरि पनि × 2 नै हुनुपर्ने, किनभने रेसियो सबैको कमन छ, सेम छ, 2 रेसियो छ भनेपछि अब आउने नम्बर के हुनु पर्यो? 32 × 2 32 × 2 64। सो कमन रेसियोमा विभिन्न किसिमका नम्बरहरू हामीले पाउन सक्छौँ। 1 2 3 4 एनिथिङ। माइनसमा पनि आउन सक्छ, -1 -2। सो जुन रेसियो दिएको हुन्छ त्यही रेसियोमा हामी के गर्छौँ? मल्टिप्लाई गर्दै जान्छौँ। यो भयो कमन डिफरेन्सको र कमन रेसियोको बारेमा। अब हामीले चर्चा गर्नेछौँ इन्क्रिजिङ डिफरेन्स। डिफरेन्स बढ्दै गयो भने कस्तो किसिमको सिरिज बन्छ, सिक्वेन्स बन्छ। सो हामीसँग एउटा सिक्वेन्स छ 2 5 10 17 26 37। यसपछि आउने नम्बर के होला? सो डिफरेन्स खोजौँ। 2 र 5 को डिफरेन्स 3 रहेको छ। 5 र 7 को 5 र 10 को डिफरेन्स 5 रहेको छ। 10 र 17 को डिफरेन्स 7 रहेको छ। 17 र 26 को डिफरेन्स 9 रहेको छ। त्यसैगरी 26 र 37 को डिफरेन्स 11 रहेको छ। डिफरेन्सलाई हेर्नुहोस् त कस्तो मजाले बढेको छ। 3 5 7 9 11 भन्नुपर्दा अब आउने डिफरेन्स कतिको हुनु पर्यो त? 13 को हुनु पर्यो। डिफरेन्सहरू बढ्दै गएको छ। 3 थियो अनि 5 भयो अनि 7 भयो, 2 ले बढेको छ नि। हेर्नुहोस् त 3 5 7 9 11 13। सो 37 मा 13 जोड्यो भने कति हुन्छ होला? 50। सो यस्तो किसिमको इन्क्रिजिङ अर्डरको डिफरेन्समा हामीले यो रुल चाहिँ अप्लाई गर्न सक्छौँ। सो डिफरेन्स निकाल्ने अनि त्यसको डिफरेन्सहरूलाई हेर्ने। कमन छ भने पहिलाको रुल अप्लाई गर्ने, इन्क्रिजिङ अर्डरमा छ भने यो रुल अप्लाई गर्ने। यसमा डिक्रिजिङ अर्डर पनि हुनसक्छ, ठ्याक्कै उल्टो। सुरुमा 10 को डिफरेन्स, त्यसपछि 8 को डिफरेन्स, त्यसपछि 7 को डिफरेन्स, 6 को डिफरेन्स, यसरी चाहिँ डिफरेन्सहरू घट्दै गएको छ भने त्यही अनुसारको लजिक लाउन मिल्छ। त्यसै गरी इन्क्रिजिङ रेसियोको कुरा गरौँ। यसको इक्जाम्पल एउटा हेरौँ। 1 2 6 24 120 720। सो 1 देखि 2 मा हेर्दाखेरि 1 × 2 भएको छ। 2 र 6 मा 2 × 3 भएको छ। 6 र 24 मा 6 × 4 भएको छ। हेर्नुहोस् त रेसियो बढ्दै गएको छ। 2 को रेसियो थियो, त्यसपछि 3 को रेसियो भयो,
अब 4 को रेसियो भयो। अब आउने 24 × 5 गर्दा 120 हुने भयो, 5 को रेसियो भयो। 120 × 6 गर्दा 720 हुने भयो। भन्नुको अर्थ अब आउने रेसियो कतिको हुनु पर्यो? 2 3 4 5 6 अर्डर छ भने अब 7 को रेसियो हुनु पर्यो। सो 720 × 7 गर्दाखेरि कति आउँछ त? 5040। सो इन्क्रिजिङ रेसियो यसरी चाहिँ इन्क्रिजिङ अर्डरमा गएको हुन्छ र हामीले इन्क्रिजिङ अर्डर पत्ता लगाइसकेपछि यो रेसियो हो भनेर पत्ता लगाइसकेपछि सजिलैसँग मल्टिप्लाई गरेर नेक्स्ट टर्म के हुन्छ भनेर पत्ता लगाउन सक्छौँ। अब अर्को हेरौँ, रिपिटिसन अफ डिफरेन्स। सर्टेन टर्म पछि डिफरेन्सहरू रिपिट भएको हुन्छ। इक्जाम्पलबाट क्लियर हुन चाहौँ। सो इक्जाम्पल छ 12 15 19 20 23 27 28। अब आउने दुईवटा नम्बर के होला त सोधेको छ। सो 12 र 15 को डिफरेन्स हेरौँ 3 को छ, 15 र 19 को डिफरेन्स हेरौँ 4 को छ। त्यसै गरी फेरि 20 र 23 को हेरौँ, 19 र 20 को ग्यापिङलाई नहेरौँ, किनभने म पछि भन्छु तपाईहरुलाई। फेरि 20 र 23 को डिफरेन्स 3 भयो, 23 र 27 को डिफरेन्स 4 भयो। हेर्नुस् त रिपिटिसन अफ डिफरेन्स मैले भनेको छु। डिफरेन्स रिपिट हुँदैछ। सुरुमा 3 को डिफरेन्स थियो, त्यसपछि 4 को डिफरेन्स भयो। फेरि एउटा कुनै नम्बर आयो, 19 पछि मानौ 20 आयो। अब 20 पछि आउने नम्बरमा फेरि 3 को डिफरेन्स छ, 23 देखि 27 मानौँ फेरि 4 को डिफरेन्स छ। फेरि मैले कुनै एउटा नम्बर लिए भने अब आउने डिफरेन्स कतिको हुन्छ? 28 मा 3 को डिफरेन्स हुन्छ, किनभने 3 र 4 को डिफरेन्स रिपिट हुँदै गएको छ। सो 28 र 3 ले 31 हुने भयो। अब आउने डिफरेन्स कतिको हुनु पर्यो? 4 को हुनु पर्यो। सो 31 र 4 ले कति हुन्छ? 35। सो पेयर हेर्नुस् त ठ्याक्कै 3 वटाको पेयरमा डिफरेन्सहरू के हुँदै गएको छ? रिपिट हुँदै गएको छ। 3 वटा पेयरहरूमा डिफरेन्स के भइरहेछ? रिपिट हुँदै गइरहेछ। 3 र 4 को डिफरेन्स, फेरि 3 र 4 को डिफरेन्स, फेरि 3 र 4 को डिफरेन्स, 1 र 2 को डिफरेन्स पनि हुन सक्छ, 5 र 7 को डिफरेन्स पनि हुन सक्छ, 3 र -2 को डिफरेन्स पनि हुन सक्छ। तो सर्टेन टर्म पछि यहाँ 3 वटा टर्म पछि डिफरेन्स के भएको छ? रिपिट भएको छ भने कतिखेर 4 वटा पछि रिपिट हुन्छ, कतिमा 5 वटा पछि रिपिट हुन्छ। तर सकेसम्म 3 वटामा चाहिँ रिपिट भएको क्वेशनहरू प्राय जसो सोधिने गरिन्छ। यो त भयो रिपिटेसन अफ डिफरेन्स। अब अर्को हेरौँ रिपिटेसन अफ रेसियो। रेसियो पनि रिपिट हुन्छ। कसरी? एउटा इक्जाम्पलबाट क्लियर गरौँ। ल अब यहाँ हेर्नुस् त 2 र 6 को रेसियो 3 को छ, 2 × 3 6 हुने भयो, 6 × 5 गर्दा 30 हुने भयो। अब मानौ मैले लिएर 5 भन्ने नम्बर लिएँ, 5 नम्बर लिए भने 5 × 3 15 भयो, 15 × 5 75। अब हेर्नुस् त यहाँ रिपिट भएको छ, रेसियो रिपिट भएको छ। 3 र 5 को रेसियो पहिला 3 ले मल्टिप्लाई गर्ने अनि फेरि 5 ले मल्टिप्लाई गर्ने। सो मैले यदि 4 लिए भने 4 मा 3 ले मल्टिप्लाई गर्दा 12 आउँछ भने अब आउने नम्बर कति हुनुपर्छ त? अब आउने नम्बर भनेको 5 को रेसियो हुनु पर्यो, किनकि रिपिट भएको छ। 3 र 5, फेरि 3 र 5, अब 3 भयो भने फेरि 5 हुनुपर्छ। सो 5 हुँदाखेरि हाम्रो के हुने भयो त? 60 हुने भयो। सो फेरि यहाँ 3 वटा पेयरमा छ। सो 3 वटा पेयर बीचमा रेसियो कतिको छ? 3 र 5, 3 र 5 र 3 र 5 को। यसरी हामीले आज 3 किसिमका लजिकहरू हेर्यौँ। सुरुमा कमन डिफरेन्स, अनि फेरि इन्क्रिजिङ डिफरेन्स, अनि रिपिटेसन अफ डिफरेन्स, त्यसै गरी रेसियोमा कमन रेसियो, इन्क्रिजिङ रेसियो, रिपिटेसन अफ रेसियो। अब पार्ट 2 मा योभन्दा अलिकति एडभान्स लिएर हामीले सिकाउनेछौँ, लजिकहरूलाई बुझ्नेछौँ। ओके, थ्याङ्क यू।